देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचर। आज 2079 असारको 15 गते बुधबार अहिले बिहानको 4:30 बजिरहेको छ। म अहिले यो राष्ट्रको राजधानी काठमाडौँ सहरमा आइपुगेको छु र मैले आजको असारे 15 तर हाम्रो राष्ट्रिय परिस्थितिहरूका विषयमा केही विचारहरू बोल्नुपर्ने अनुभव गरिरहेको छु। आज धान दिवस पनि हो, दही चिउरा खाने दिन पनि हो। जति बेला म दही चिउरा खाने दिनलाई सम्झन्छु त्यति बेला पशु र कृषि पालनको सम्बन्ध, कृषि र सिँचाइको सम्बन्ध अनि यो राष्ट्रको फोरिएको बहुदलीय राजनीति शासन प्रणाली र त्यो अस्वस्थ राज्य शासन सत्ताको हानालो छिका लागि जुन प्रतिस्पर्धाहरू भइरहेका छन्, यसले यो राष्ट्रलाई दिगो सुख शान्ति र सुरक्षा दिँदैन भन्ने विषयलाई हामीले शुभ बिहानीको शुभ मुहुर्तमा नै आवाज दिनु परिरहेको छ। यो सन्देश हो हर नेपाली आफ्नो राष्ट्रको संरक्षणका निमित्त जागुन्। हर नेपाली विदेशीहरूका गोठालाहरू बन्नका निमित्त उत्साहित नहुन् र धन सबै थोक होइन, धर्म र सत्य पनि मानव जातिका निमित्त अभिन्न अङ्ग हो भनेर बुझिदेऊन्। किनकि त्यसै दृष्टिले यी आवाजहरू तपाईहरुसम्म पुर्याइरहेका छौँ। सर्वप्रथम हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, यस राज्यको राज्य एकीकरण र ती देवी राजराजेश्वरी गोरखकाली मातालाई स्मरण गर्दै, जुन देवी राजराजेश्वरी गोरखकालीले वीर र कविहरूलाई सदैव सम्मान दिन्छन् र उनी तिनै वीर कविहरूको आशा राख्छिन्, किनकि यो राष्ट्रको राष्ट्रिय एकीकरण कुनै वीर र कविहरूबाट नै भइरहेको हामीले अनुभव गरिरहेका छौँ। आज हाम्रो नेपाली समाजमा धन नै सबै थोक भइरहेको छ र बहुदलीय राजनीतिको फोहोरिएको अस्वस्थ फोहोरी वातावरण नै यहाँको सर्वा हैजा फैलाउने जुन जीवाणु जस्तै हामीले अनुभव गर्न पुगिरहेका छौँ। त्यसैले यी आवाजहरू कति बेला यो राष्ट्रको हितका निमित्त उठाउने इच्छाहरू लाग्छन्, किनकि हामीले हाम्रो शिक्षालाई दुरुपयोग गर्यौं, हामीले हाम्रो युवा युवती त्यो जनशक्तिहरूलाई सदुपयोग गर्न जानेनौं, हामीले अनुशासन के हो, धर्म र सत्य के हो अनि वैदिक प्राचीन शास्त्र सम्मत हामीले हाम्रो हिन्दू समाजलाई उभ्याउन र बलियो बनाउन पनि सकेनौं। त्यसैले कति बेला लाग्छ कि हामीले दैवी सिद्धिका साथमा हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हिन्दू समाजमा रहने ब्राह्मणहरूको ब्राह्मणत्व संरक्षण गर्नुपर्छ। ब्राह्मणहरू समानता र साम्यवादको नारामा शूद्रहरूको मतवाली र त्यो पशुपन्छी हिंसा मांस ओठहरू र ती लागु धर्पीहरू लिने परम्पराहरूबाट हामीले हाम्रो यो समाजलाई संरक्षण गर्न पनि सक्दैनौं र हामीले हाम्रो यो राष्ट्रलाई संरक्षण गर्न पनि सक्दैनौं। हामीले उनीहरूलाई कसैलाई पनि विरोध गर्न चाहन्नौं कि हाम्रो भनाइ के छ भने कि यो वेदको उर्वर भूमि हो र हामीले यहाँ
दैवी सिद्धिका साथमा दैवी प्रकोपको अनुसन्धान गरिरहेका छौँ। अग्नि सिद्धिहरू, ती वायु सिद्धिहरू, ती वरुण जल सिद्धिहरू, ती पृथ्वी माताका सिद्धिहरू, त्यो प्राण, त्यो चेतन सत्ता अनि हामीसँग भएका ती अष्ट सिद्धिहरूका विषयमा हामीले निरन्तर अनुसन्धान गरिरहेका छौँ। जब हामी अष्ट सिद्धिका विषयमा अनुसन्धान गर्न उभिन्छौँ त्यति बेला महावीर पवन पुत्र हनुमानजीलाई स्मरण गर्नै पर्ने हुन्छ अनि कविहरूमा महर्षि व्यासलाई स्मरण गर्दै पर्ने हुन्छ। यी दुवै अष्ट चिरञ्जीवीहरूमा चिरञ्जीवी हुनाले हाम्रो प्राचीन वैदिक शास्त्रसम्म हामी श्री हनुमानजी र महर्षि व्यासलाई आज पनि स्मरण गरिरहेका छौँ र हामीलाई आज पनि विश्वास छ कि हामीले यो फोहोरिएको बौद्धलीय राजनीति प्रणाली र यो राज्यको जुन दुर्दशा छ त्यस दुर्दशालाई सुधार्नका निमित्त हामी हिन्दू समाजलाई पनि सुधार्नेछौँ। हामीले हाम्रा ब्राह्मणहरूमा रहनुपर्ने ब्राह्मणत्वको संरक्षणका निमित्त र जो ब्राह्मणत्व प्राप्त गर्न अयोग्य जो मतवाली पदार्थहरू खाने र ती पशु पंक्षी हिंसा मांस खाने जन्मले ब्राह्मण भए पनि काँधमा जन्यो यज्ञ पवित्र भए पनि हामीले हाम्रो वैदिक सनातन धर्मलाई सम्मान दिनका निमित्त हिन्दू समाजलाई शोधन गर्नु अनिवार्य भइरहेको छ। हामीले ती इतिहासबाट के शिक्षा पाएका छौँ भने कि बहुल जनसङ्ख्याले मात्र राष्ट्रको संरक्षण भएको कतै पनि भेटिएन। त्यसैले हामीले हाम्रो युवा युवती जनशक्तिहरूलाई सदुपयोग गर्दै त्यो जनशक्तिको सदुपयोगबाट यो राष्ट्रको हितका निमित्त उभिनुपर्छ। हामीले फोहोरिएको बौद्धलीय राजनीतिलाई मिल्काउन सक्नुपर्छ र हामीले हिन्दू समाजलाई शोधन गर्दै जुन हाम्रो हिन्दू समाजमा धार्मिक अन्याय, शोषण, जातीय विभेदता ती सबैको अन्त्य पनि गर्नुपर्ने हुन्छ। जातीय विभेदताको तात्पर्य यो होइन कि ब्राह्मणहरूमा ब्राह्मणत्व नहोस् र ब्राह्मणहरू पनि शूद्रहरू जस्तै आचरण गर्दै उनीहरू ब्राह्मण देवता नै बनिरहन्, यो मेरो वैदिक विज्ञानले स्वीकारिरहेको छैन र मैले जुन माताको उपासना गरिरहेको छु ती माताले पनि मलाई बार बार घचघच्याउँदै यो हिन्दू समाजलाई शोधन गर्नुपर्छ र यी ब्राह्मणहरूलाई ब्राह्मणत्व संरक्षण गर्ने वातावरणतर्फ उभ्याइदिनुपर्छ। ती यज्ञ पवित्र काँधमा हो र त्यो मतवाली पदार्थ पशु पंक्षी हिंसा मांसहरू खाँदैछन् भने यो वैदिक सनातन धर्मलाई सम्मान गर्नका निमित्त उनीहरूका काँधबाट ती जनेऊहरू र उनीहरूको नामबाट त्यो नाम र थर पनि ब्राह्मणको जुन राखिएको छ त्यसलाई अब परिवर्तनको मोडमा उभिनुपर्छ। होइन भने यो राष्ट्र विश्वको अत्यन्त औद्योगिक विकसित देशहरूको माझमा रहेर आफ्नो अस्तित्वलाई संरक्षित गर्दै यहाँ रहनेहरूलाई दिगो सुख शान्ति र संरक्षणको वातावरण दिन आजको वर्तमान फोहोरिएको बौद्धलीय शासन प्रणाली, राज्य शासन सत्ताको हानालुच्छी, असुस्थ प्रतिस्पर्धा यो हाम्रो राष्ट्रका निमित्त अत्यन्त घातक रूपमा उभिएको छ। हामीले आज असार 15 हुनाले ती खेतका आलीमा उभिएका अपाङ्गहरू अनि ती वृद्ध माता बुवाहरू अनि समर्थ सबै आज विदेशिएका ती युवा युवतीहरू जो सहरका दही र चिउराहरू किन्दै असारे 15 मनाइरहेका छन् अनि उनीहरूले फोन गरिरहेका छन् के गर्दै हुनुहुन्छ
अनि बिचरा बुढाबुढी आमैहरू उही खेतमा छौँ भनेका आवाजहरूसँग मैले कयौं पटक त्यस्ता आवाजहरू सुनिरहेको छु र आज त्यसैले पनि म आज यो राष्ट्रको राजधानी काठमाडौँ शहरमा आइपुगेको छु कि मैले एउटा अग्लो ठाउँबाट काठमाडौँ शहरलाई देखेँ। घना घरहरूले भरिएको बस्तीहरू, यहाँको जनचाप र यहाँको परनिर्भरता खाद्यान्न विषय। हामी खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ। हामी हाम्रा नदी नाला ती जलहरूलाई सदुपयोग गर्न सक्नुपर्छ। हामीले हाम्रा शिक्षित युवा युवती त्यो जनशक्तिहरूलाई यस राष्ट्रको हितमा सदुपयोग गर्नुपर्छ। अनि हामी एकातर्फ हाम्रा युवा युवतीहरूलाई विदेशतर्फ पैसाका निमित्त लखेटिरहेका छौँ भने अर्कोतर्फ हामीले हाम्रो समाजका वृद्ध बुवा आमाहरूलाई सामाजिक भत्ताको रूपले उनीहरूलाई फुस्लाउने कार्य गरिरहेका छौँ। राष्ट्र अत्यन्त घातक स्वरूपमा गइसकेको छ। यसै परिस्थितिमा अझ 5 वर्ष हामीले बिताउनु पर्यो भने यो राष्ट्र श्रीलङ्का जस्तै अत्यन्त सङ्कटतर्फ नजाला भन्न सकिँदैन। आजसम्म हामी कसरी टिकेका छौँ यस विषयमा पनि हामीले अनुसन्धान गर्दा हामीले के बुझ्यौँ भने यो राष्ट्रको जो सरकार हो वो सम्पन्न आर्थिक सम्पन्न छैन, तर यहाँका जनताहरू आर्थिक सम्पन्न हुने कारणले आजसम्म यो राष्ट्र टिकेको छ। यदि यहाँको सरकार आर्थिक सम्पन्न हुन्थ्यो भने हामी पनि श्रीलङ्काली जस्तै कंगाल बन्नु पर्थ्यो, किनकि यी भ्रष्ट बहुदलीय नेताहरूले राज्य कोषको सम्पूर्ण आर्थिक दुरुपयोग गरेर हामीलाई सङ्कटमा धकेलिदिने थिए। स्मरण रहोस्, तपाईहरूले जुन कर दिनका निमित्त र यी बहुदलीय नेताहरूले जुन कर उठाउनका निमित्त आइरहेका छन्, तपाईहरू त्यस समयमा अब अत्यन्त सावधान रहनुपर्ने आवश्यकता भइसकेको छ। हाम्रा करहरू कहाँ दुरुपयोग भइरहेका छन्, हाम्रो यो आर्थिक स्थिति कता महँगीतर्फ गइरहेको छ, कता सङ्कटतर्फ गइरहेको छ। हामीले आज असारको 15मा उभिएर एउटा सहरमा को अग्लो ठाउँबाट यहाँको ती घरै घरका महलहरू र यहाँको जनचापलाई अवलोकन गरिरहेका छौँ। हामीलाई दही चिउरा होइन, हामीलाई खाद्यान्नमा आत्मनिर्भर हुने बाटो आवश्यक परेको छ। हामीले धान दिवस होइन, हामीले त खाद्यान्नका सम्पूर्ण विषयहरूलाई आत्मनिर्भर हुने पात्रहरूको खोजी गर्नु परिरहेको छ। अवश्यमेव हामीलाई के विश्वास छ भने कि जुन प्राचीन वैदिक शास्त्रहरूमा जुन प्रकारका विचारहरू हामीले पाइरहेका छौँ र हामीले त्यहाँ जुन प्रकारको खाद्यान्नका निमित्त जुन उपासना प्रक्रियाहरू छ, तपाईँ यस विषयमा बुझ्नु पर्यो भने छान्दोग्य उपनिषदमा जानुहोला। अहिले मलाई त्यता जाने फुर्सद छैन र तपाईँ खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त जनचेतना जगाउनु होला। आर्थिक स्थिति कवि र वीरहरूका लागि होइन, कवि र वीरहरू सधैँ यो राष्ट्रको हितका निमित्त सदा सर्वदा समय दिनुपर्ने हुन्छ। आर्थिक सम्पन्नता ती विलासी जीवन जिउनेहरूका लागि हुन्। राष्ट्रको हित सोच्नेहरूका निमित्त केवल भौतिक विकास नै सबै थोक त्यसो पनि होइन। हामीले हाम्रो समाज, हाम्रो धर्म र हाम्रो सत्यनिष्ठतालाई संरक्षण गर्न सकेनौँ भने चाहे जतिसुकै विकास होस्, भौतिक विकास होस् अथवा आर्थिक विकास होस्, तपाईँ विश्व मानव समुदायका ती युद्ध कालखण्डहरूतर्फ फर्केर हेर्ने गर्नुहोस्। वर्तमान रुस र युक्रेनलाई देख्ने गर्नुहोस्। वर्तमान नेटो, अमेरिका, बेलायत यस्तै यस्तै देशहरू अहिले जुन परिस्थितिमा रुससँग लड्नका निमित्त उनीहरूले आँखा पल्टाइरहेका छन्। तर हामीलाई के थाहा छ भने प्रकृतिले आफ्नो
सन्तुलन गुमाएको हुनाले जलवायु परिवर्तन र जलवायु प्रदूषणका कारणले विश्व मानव जातिलाई जीवन जिउन निकै महँगो परिरहेको छ। हर प्रयास गरिरहेको छ प्रकृतिले आफ्नो सन्तुलन मिलाउनका निमित्त। तपाईँ सावधान रहनुहोला। त्यति बेला तपाईँका यो आविष्कार र विज्ञानका चमत्कारहरू छन् तिनीहरू काम लाग्ने छैन। तपाईका ती पंक्षी पशु र जो जैविक विविधताको जगत छ त्यसलाई तपाईले सन्तुलन राख्न सक्नु भएन भने उनीहरूले जुन प्रकृतिसँग माग गर्छन् त्यो माग विश्व मानव जाति जतिसुकै सम्पन्न होस् तर पनि प्रकृतिले उनीहरूको माग स्वीकार्नु पर्ने हुन्छ र विश्व मानव जातिलाई उसले तस नस पार्नका निमित्त उभिनु पनि पर्ने हुन्छ। हामीले प्राचीन वैदिक शास्त्रबाट यस विषयमा अनुसन्धान गर्यौं र वैदिक विज्ञान 2078 मा उभिएर ती सबैलाई देख्यौं पनि हामीलाई के पत्ता लाग्यो भने कि हामीले दैवी सिद्धिका साथमा दैवी प्रकोपका साथमा हामीले हाम्रो पृथ्वी माताको जुन पीडाहरू छन् कष्टहरू छन् ती सबै समस्याहरूलाई समाधान गर्नका निमित्त सत्य र धर्मका साथमा उभिनु पर्छ। हामीले फोहोरिएको जुन अस्वस्थ राजनीति वातावरण छ त्यसलाई मिल्काउनका निमित्त दैवी सिद्धि र दैवी प्रकोपका साथ उभिनुपर्छ भन्ने उद्देश्य साथ एउटा आत्रेय ऋषिकुमार परमहंस भेक्षु तीर्थ भन्ने नाताले मैले यी आवाजहरू निकाल्न विवश भइरहेको छु किनकि मैले त जुन जीवनलाई देखेको छु त्यो जीवनको अन्तिम सत्यता मृत्यु नै देखेको छु र मैले जुन जीवन देखेको छु त्यो भौतिक आविष्कार विज्ञान र जीवन विज्ञानको बीचमा उभिएर एउटा जीवको सच्चाइलाई अनुभव गरेको छु र प्रकृतिको सच्चाइलाई अनुभव गरेको छु जगतको सच्चाइलाई अनुभव गरेको छु अनि त मैले यी आवाजहरू बोलिरहेको छु। म कुनै तो नोकरी चाकरी डिग्री दिने कुनै प्रमाणपत्रहरू डिग्रीहरू नभए पनि मैले एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा अध्ययन गर्न पुगेँ र मैले त्यहाँ जीवन विज्ञानलाई देखेँ, मैले त्यहाँ जगत विज्ञानलाई देखेँ, मैले त्यहाँ भौतिक विज्ञानलाई देखेँ, मैले त्यहाँ स्वास्थ्य विज्ञानलाई देखेँ अनि मैले त्यहाँ खाद्यान्न विज्ञानलाई पनि अनुभव गरेँ। सबैलाई अनुभव गर्दा मलाई के लाग्यो भने यो राष्ट्रको हितका निमित्त वीर र कविहरूलाई नै सम्मान दिनुपर्छ। यो राष्ट्रको हितका निमित्त शिक्षा अनुशासन धर्म र सत्यका साथमा खाद्यान्नमा आत्मनिर्भर हुने विचार साथ दिनुपर्छ। तिनै विचारहरूले ओतप्रोत भएर म यी आवाजहरू बोल्ने गर्छु। मेरो मस्तिष्कमा यो राष्ट्रको पोरिएको बहुदलीय राजनीतिलाई हामीले मिल्काउन सकेनौं भने यो राष्ट्रको अस्तित्वलाई बचाउन नै हामीलाई निकै संकट पर्न गएको छ। हामी सडकमा जाँदैनौं, हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्, हामी त्यो बहुल जनसमाजमा पनि जाँदैनौं किनकि त्यो हुल अहिले आफ्नै पन र आफ्नै घमण्डमा उभिएको छ। हामीले उनीहरूलाई दैवी सिद्धिका साथमा प्रकृति प्रकोपका साथमा घुँडा टिकाएर वैदिक सनातन धर्म पनि विश्व मानव जातिको एउटा प्राचीन शास्त्र सम्बद्ध धर्म हो भन्ने स्वीकार गराउनु परेको छ। हामी सडकमा गयौं भने त हामीले आजको बहुलवादमा हाम्रो वैदिक सनातन धर्म मूल्य र मान्यताहरूलाई रक्षा गर्न सक्दैन। महाभारत यसैको प्रमाण हो, रामायण यसैको प्रमाण हो। रामले ती भालु बानरहरूको सेनाहरू बनाउनु पर्यो। श्री कृष्णले आफ्ना नारायणी सेनालाई छोडेर आफू जता गयो त्यतै
जय र विजयको घोषणा गर्नु पर्यो। त्यसैले तपाईहरूले कहिले भ्रम हुनु आवश्यक छैन कि बहुलवाद सधैँ सही निर्णय र निर्णायक हुन्छ, त्यसो हुन सक्दैन। त्यसैले हामीले हाम्रो वैदिक सनातन धर्म साथ हाम्रो हिन्दू समाजलाई शोधन पनि गर्नु छ र हाम्रो हिन्दू समाजको जुन वैदिक शास्त्र सम्मत समाज थियो त्यस समाजमा देखा परेका अन्धविश्वास, विकृति र विसङ्गत विचारहरूलाई टकटकाएर देख्नु पनि परिरहेको छ। तपाईहरूले या जहाँ म जुन आवाजहरूले ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्ने विषयहरू उठाइरहँदा ती शूद्र र दलित वर्गहरू जुन जनजातिका रूपमा उभिने गर्छन्, उनीहरूले मेरो आवाजलाई कतै बुझ्न नसकेको भए मैले के भन्नुपर्छ भने कि हामी समानताको रामराज्यको आडमा उभिन चाहन्छौँ। तपाईहरू आफ्नो आचरणमा सुधार गरिदिनुहोस्, तपाईहरू शिक्षामा जोड दिनुहोस्, तपाईहरू यो राष्ट्रको हितका निमित्त आफूलाई अनुशासित बनाउँदै सत्य र धर्मका साथमा उभिन सिकिदिनुहोस्। विदेशीका गुलामी घोडा नबनिदिनुहोस् र तपाईहरू आफ्नै मौलिक राष्ट्रिय गौरव, धर्म, संस्कृति र संस्कारका साथमा उभिनका निमित्त एकताबद्ध भएर आइदिनुहोस्। हामीले ती ब्राह्मणहरूलाई देवता भनेका थिएनौँ जो मतवालीको जस्तै आहार रक्सीहरू, द्रव्य पदार्थहरू खाइरहेका छन्, जुन पशुपन्छी हिंसा मांसहरू खाइरहेका छन्, उनीहरू ब्राह्मण देवता होइनन्। यसरी पनि तपाईहरू बुझिदिनुहोला। र तपाईहरूलाई हामीले समानताको भाषामा बोल्नु पर्दा, हामीले समानताको दृष्टिले बोल्दा हामी त्यो मतवाली र पशुपन्छी हिंसातर्फ विश्व मानव जातिलाई लैजानुभन्दा जुन ब्राह्मणहरूमा रहने ब्राह्मणत्वतर्फ तपाईँ सबैलाई खिच्न चाहिरहेका छौँ। त्यसैले तपाईहरूको र हाम्रो विचार मिलेन भने तपाईँ विवादतर्फ नगइदिनुहोला र तपाईहरू प्राचीन वैदिक शास्त्रहरूले त्यो अन्धविश्वास र त्यो विभेदपूर्ण व्यवहार गर्छ भन्ने आवाजहरू तपाईहरूका हामीले सुनेका छौँ। हामीले हाम्रो समाजलाई देखेका पनि छौँ र त्यसो छैन भनेर पनि हामी भन्दैनौँ, किनकि यो अन्धविश्वास शिक्षाको अभावबाट हुने गर्छ र जो धर्ममा विकृति र विसङ्गति विचारहरू पालिन्छन् ती अनुशासन अर्थात् कुशासन प्रणालीबाट हुने गर्दछ। यो स्पष्टै नै आवाजहरूबाट गर्दै म आजको यो आवाजलाई रोक्न जाँदा विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरू शिक्षित, अनुशासित र सभ्य छन् भने अवश्य मेव उनीहरूका व्यवहार साथ हामीहरू उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै हामी यो राष्ट्रको हितमा उभिन जाँदैछौँ। हामी हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त दैवी सिद्धि र वैदिक विज्ञानको आडमा उभिन जाँदैछौँ भन्दै म यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विशेश्वरी पाई विषम तोमेश्वरी देवी चराचर। हस्त धन्यवाद।